नमस्कार साथीहरु, वेलकम टू एंजल्स टेक्नोलॉजी। साथीहरु, म हुँ राहुल शर्मा, तपाईहरुलाई स्वागत छ हाम्रो यस यूट्यूब चैनल में। साथीहरु, आज हाम्रो यस भिडियो में एउटा हामीले शुभकामना पत्र डिजाइन गर्न सिक्ने हो। ह्याप्पी न्यू इयर को अब केही दिनमा नया वर्ष सुरु हुन्छ, 2081 साल। त्यसैको लागि मैले एउटा के हुन्छ सोशल मिडिया पोस्ट को एउटा बैनर बनाउने हो, जस्तै कि स्क्रिनमा हेर्न सक्नुहुन्छ। एउटा शुभकामना कार्ड छ मसँग, यस्तै खालको शुभकामना कार्ड हामीले फेसबुकमा या तपाईको अन्य कुनै सोशल मिडिया प्लेटफर्ममा जुन छ अपलोड गरेर आफ्नो साथीभाइहरूलाई के हुन्छ शुभकामना सन्देश दिने गर्छौँ। आज यस डिजाइनलाई हामीले के हुन्छ एडोब फोटोसपमा बनाउने हो। सो धेरै ढिलो नगरिकन के गरौँ भने आजको डिजाइन सुरु गरौँ। यदि त्योभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, जोइन गर्नुहोला। कुनै पनि कम्प्युटर कोर्स तपाईँले सिक्न चाहनुहुन्छ भने हाम्रो यो च्यानलमा गएर सिक्न सक्नुहुन्छ, ग्राफिक डिजाइनदेखि लिएर अफिस प्याकेज। सो साथीहरू, धेरै ढिलो नगरिकन हामीले यो डिजाइन बनाउन सुरु गरौँ। सबभन्दा पहिला के गर्नुहोस् भने, जस्तै मैले यहाँ फोटोसप ओपन गरेर राखेको छु, त्यस्तै हजुरले पनि फोटोसप ओपन गर्नुहोला आफ्नो कम्प्युटरमा। त्यसपछि जानुहोस् यहाँदेखि क्रिएट्स न्यूमा। यसमा जुन छ मैले नर्मल एउटा पोस्ट बनाउने हो, त्यसको लागि जस्ट यहाँ प्रिन्टमा गएर मैले चुज गर्छु यहाँदेखि लेटर साइज। हेर्न सक्नुहुन्छ यहाँ, या तपाईँले ए फोर साइज पनि लिन सक्नुहुन्छ, यो पनि ठिकै ठिकै हुन्छ। अनि जस्ट यहाँदेखि क्रिएटमा क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ, अलि हल्का थोरै स्लो भएको छ मेरो कम्प्युटर, किनकि यसमा सफ्टवेयर बहुत धेरै इन्स्टल गरेको छु मैले, त्यही भएर। ओके, सबभन्दा पहिला के गर्नुहोस् भने, यो डिजाइन बनाउँदाखेरि मैले ब्ल्याङ्क पेज लिएछु होइन। यसमा तपाईँले के गर्नु भने एउटा केही फोटोहरू डाउनलोड गर्नु, जस्तै कि नेपालको फ्ल्याग हुन्छ, मसँग यहाँ छ। फाइलमा जानुहोस्, ओपन गर्नुहोस्, एन्ड जुन तपाईँले फोटो राख्छ, जस्तै कि मैले एउटा यहाँ फोटो राखेको छु, अनि जस्ट यहाँदेखि ओपनमा क्लिक गरेँ, एन्ड यो फोटो जुन छ मुभ गर्नुहोस् आफ्नो नयाँ फाइलमा। ओके, यहाँ ल्याएर यो फोटो हल्का थोरै साइज अलिक क्वालिटी राम्रो भएन फोटोको होइन, मैले त्यतिकै गुगलदेखि डाउनलोड गरेको, त्यही भएर यस्तो छ। ओके, अलिक ठुलो गर्नुहोस् यसलाई राम्रोसँग। ओके, यति ठिक छ, यसलाई एडजस्ट गर्नु होला राम्रोसँग, होइन, इन्टर गरिदिनुहोस्। त्यसपछि यसको ओपेसिटी हल्का थोरै डाउन गर्नुपर्ने हुन्छ हामीले, ओपेसिटीमा गएर यसको हल्का ओपेसिटी थोरै डाउन गरिदिनु, यसरी हेर्न सक्नुहुन्छ, आई थिङ्क ठिक छ यति। ओके, त्यसपछि यहाँदेखि लिनुहोस् इरेजर टुल, इरेजर टुल ल्याएर ख्याल गर्न, इरेजर टुलमा हल्का यहाँ सेटिङमाथि गएर जुन छ यसको हार्डनेस एकदम जिरो राख्नु होला, अनि साइज तपाईँले आफ्नो इच्छाअनुसार बढाउन सक्नुहुन्छ क्लोज ब्र्याकेटले, यसरी हल्का थोरैलाई म काट्दिन्छु, यसरी यसको ओपेसिटी बहुत धेरै छ, म ओपेसिटी थोरै कम गर्छु यसको। ओके, हेर्न सक्नुहुन्छ हल्का थोरै। ओके, यति ठिक छ। ओके, यसो हल्का थोरै अझै साइजमा ठुलो गरिदिन्छु यसको, ल यो भयो। त्यसपछि एउटा रेक्टेङ्गल सेप बनाऊँ, त्यो पनि रेड कलरमा मैले बनाउँछु, तपाईँले कुनै पनि कलर राख्न सक्नुहुन्छ, केही छैन। यसमा जुन कलर छ लेयरमा गएर डबल क्लिक गर्नु होला, अनि त्यसपछि रेड कलर राखिदिनुहोस्, हेर्न सक्नुहुन्छ ल। अनि त्यसपछि अझै हामीले यसमा केही पिएनजी फाइल युज गर्छौँ रोजहरूको, जस्तै कि हेर्न सक्नुहुन्छ मैले यहाँ सब डाउनलोड गरेर राखेको छु है, म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, फाइलमा गएँ, ओपनमा गएँ, म डेस्कटपमा राखेको छु, तपाईँले सबै गुगलदेखि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। कुनै पनि तपाईँलाई पिएनजी फाइल चाहिन्छ भने त्यसको नाम लेखेर गुगलमा सर्च गर्नुहोस्, अनि त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। ओके, जस्ट यहाँदेखि मैले ओपन गरेँ, अनि यसलाई जस्ट ड्र्याग गरेर के गर्नुहोस् लैजानुहोस् आफ्नो नयाँ फाइलमा जुन तपाईँले डिजाइन गरेर राख्नुभएको छ। ओके, यति ठिक छ। कन्ट्रोलसँग टी गर्नुहोस्, यसको साइज हल्का थोरै सानो गरिदिनु, यसरी यसलाई म कपी गरिदिन्छु अल्टसँग, अर्को साइडमा सिफ्ट र अल्टसँग ट्र्याक गरिदिनुहोस्, कपी हुन्छ यसरी, अझै हल्का थोरै माथि होला भनौँ, साह्रो त ठिक हुन्छ। ओके, यो भयो। त्यसपछि साथीहरू, अब यसमा हामीलाई चाहिन्छ केही टेक्स्टहरू, जुन मैले सब लेखेर राखेको छु, तपाईँले त लेख्नु होला यहाँ छ, हेर्न सक्नुहुन्छ यो भिडियो जुन टेक्स्ट छ, मैले योभन्दा पहिला अरू भिडियोमा पनि यसलाई युज गरिसकेको छु। सधैँ जस्ट सिलेक्ट गरेँ, कन्ट्रोलसँग सी गरेँ, एन्ड त्यसपछि एउटा सेप बनाउँछु म। त्यसको लागि यहाँदेखि फाइलमा गएर होइन, हेर्न सक्नुहुन्छ जुन टुल छ, टुल बक्समा गएर जुन छ राउन्डेड रेक्टेङ्गल छ, यही लिएर आउनु होला, एन्ड जस्ट जहाँसम्म चाहिन्छ यसलाई ड्र्याग गरिदिनुहोस् यसरी। ओके, यसको जुन राउन्डेड साल कसरी म बढी गरिदिन्छु, यहाँ 10 पिक्सल छ, यसलाई मैले गरिदिन्छु समथिङ 25 पिक्सल जति। ओके, ठिक छ। त्यति कलर जुन छैन, कुनै पनि कलर तपाईँले राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, जुन कलर तपाईँलाई मनपर्छ त्यही कलर राख्नुहोस्, कुनै म्याटर छैन। ओके, यो भयो। अब यसमा जुन छ हामीले अघिको टेक्स्ट ल्याएर कपी गर्नुपर्ने हुन्छ, म टेक्स्ट टुल युज गरेँ, एन्ड जस्ट यहीँ क्लिक गरिदिन्छु,
अनि कंट्रोल संग बी गरे हेर्न सक्नुहुन्छ त्यो पेस्ट जुन कलर थियो हैन यहाँ पेस्ट भइसके छाँगेको जुन छ अक्षर को जुन कपी गरे थिए मैले त यहाँ कपी भयो ओके एला स्यान गर्नुस् कंट्रोल टी गराएर त्यसपछि एला राम्रोसँगले र यहाँ एडजस्ट गर्नुस् साथीहरु कलर तपाईले कुनै पनि राख्न सक्नुहुन्छ हैन केही फरक पर्दैन मैले जुन छ नर्मल है त हैन अब आफ्नो जुन मलाई ठीक लाग्छ त्यही कलर मैले यसमा राखिराछु डिजाइन कस्तो लागिराछ कमेन्ट सेक्सनमा अवश्य भन्नु होला गएर त यो भयो त्यसपछि शुभकामना भने लेख्न पर्छ हामीले त्यो पनि मैले कपी गर्दिन्छु यहाँ देखि सर र ओके कन्ट्रोल सँग सी गरे अनि त लगाएर के हुन्छ पेस्ट म यसलाई कपी गर्दिन्छु अल्ट सँग जस्ट यहाँ ड्र्याग गरे यसो कलर जुन छ मैले गर्दिन्छु रेड कलर ओके टेक्स्ट ल्याउनुहोस् अनि कन्ट्रोलसँग ए गरेर फेरि कन्ट्रोलसँग भी गरिदिनुहोस् त्यो अघिको जुन टेक्स्ट थियो कपी भइहाल्छ यहाँ ओके यसमा जुन छ इटालिक मैले हटाउँछु यहाँदेखि अनि अक्षरको स्टाइल हल्का थोरै फरक राख्छु यसको किनकि यो स्टाइल अलिकति राम्रोसँग होइन साउन्ड न यसमा अब ठिक छ हेर्न सक्नुहुन्छ यो भयो अझै ठुलो गर्छु म यसलाई ओके यदि यसमा अझै केही इफेक्टहरू पनि राख्छु म पछि गएर अहिले तत्काल मैले यसलाई पछि गएर मिलाउँछु होइन सो जस्ट अझैहरूको यसमा के हामीले टेक्स्टहरू कपी गर्नुपर्छ त्यसको लागि जस्ट यहाँदेखि जानुहोस् एमएस वर्डको फाइलमा अनि त्यो फाइल जुन छदेखि मैले कपी गरिदिन्छु पुरै कन्ट्रोलसँग सी गरेँ अनि यता लगाएर कन्ट्रोलसँग भी गर्ने टेक्स्ट ल्याएर जस्ट यहाँ क्लिक गर्नु कन्ट्रोलसँग भी गरिदिनु ओके कन्ट्रोलसँग ए गराएर यसको साइज हल्का थोरै म सानो गरिदिन्छु बहुत ठुलो छ समथिङ 16 राखिदिन्छु त्यसपछि यसलाई ठाउँ ठाउँबाट इन्टर गरेर मिलाउनु पर्ने हुन्छ किनकि मैले डाइरेक्ट एकैचोटि पेस्ट गरेर त्यही भएर यस्तो आइरहेछ इन्टर गरौँ अब यहाँदेखि म ठुलो ल्याएर मिलाउँ त ल ठिक छ यति अझै हल्का थोरै ठुलो गरिदिन्छु म यसलाई इन्टर गराएर राम्रोसँग मिलाउन सक्नुहुन्छ यसलाई यसरी ल कन्ट्रोलसँग टी गर्नुहोस् यसलाई एन्ड जस्ट हल्का थोरै ठुलो गरिदिनुहोस् ल जति चाहिन्छ यसलाई मिलाउन सक्नुहुन्छ आफूले यसमा जुन कलर छ साथीहरू मैले राखिदिन्छु निलो कलर यहाँदेखि जस्ट क्लिक गर्नु क्यारेक्टरमा अनि यहाँदेखि गएर कलर चुज गर्नु कुन कलर तपाईँलाई ठिक लाग्छ ओके यो भयो मैले यहाँ राख्छु अझै हल्का तल राखेँ यसलाई त्यसपछि अब यसमा केही हामीलाई फोटो भेट्न चाहिन्छ होइन जस्तै कि यहाँदेखि मैले लिएर आउँछु अब पहिला इन्स्टिच्युटको नाम लेख्छु मैले आफ्नो होइन ओके जस्ट यहाँदेखि इन्स्टिच्युटको नाम मैले कपी गरेँ यहाँदेखि सर र कन्ट्रोलसँग सी अनि यता गएर टेक्स्ट लिएर आउनुहोस् होइन नभए माथिको टेक्स्टलाई मैले कपी गरिदिन्छु बारम्बार लेख्न पनि अलिक हल्का थोरै गाह्रो हुन्छ होइन ओके यसमा टेक्स्ट ल्याउनुहोस् कन्ट्रोलसँग ए गर्नुहोस् अनि कन्ट्रोलसँग भी गरिदिनुहोस् पेस्ट भयो हेर्न सक्नुहुन्छ कन्ट्रोलसँग टी गर्नुहोस् यसको जुन साइज छ पर्फेक्टली तान्नुहोस् जहाँसम्म तपाईँलाई ठिक्क लाग्छ त्यति पर्फेक्ट मिलाउनुहोस् ल यसरी ओके यो भयो यसको जुन कलर छ मैले राखिदिन्छु व्हाइट कलर प्योर व्हाइट कलर ठिक लाग्छ यसमा ओके यो भयो त्यसपछि यसको एड्रेस जुन छ होइन एड्रेस र फोन नम्बर त्यो पनि हामीले कपी गर्नुपर्ने हुन्छ सो जस्ट यहाँदेखि मैले कपी गरेँ कन्ट्रोलसँग सी गर्नुहोस् अनि यता गएर जस्ट फेरि यसलाई मैले कपी गरिदिन्छु यहाँ अनि त्यसलाई फेरि पेस्ट गर्ने यहाँ कन्ट्रोल ए र कन्ट्रोलसँग भी हेर्न सक्नुहुन्छ आयो यसको जुन साइज छ हल्का थोरै सानो गर्नुपर्छ हामीले कन्ट्रोलसँग टी गराएर अनि साइजलाई अलिक सानो गरिदिनुहोस् यति ठिक छ हेर्न सक्नुहुन्छ ल यति ठिक छ कन्ट्रोलसँग टी गर्नुहोस् यति ठिक छ ओके यो भयो अब यसमा हामीलाई फोटोको आवश्यक पर्छ जस्तै अब होइन जुन मेम्बर हुनुहुन्छ यहाँ मेम्बरको फोटो राख्नुपर्छ यसमा अलिक ग्यापिङ मैले बढाउँछु होइन बढाउँछु हल्का साथीहरू यो धेरै नजिक नजिक भयो टेक्स्ट यहाँ 24 छ यसलाई मैले गरिदिन्छु 48 अनि धेरै भयो 36 राखेर अन्त ओके अब ठिक छ यति ल कन्ट्रोल टी गर र थोरै हजुर लामो गराउँछु मैले लगभग यति यति हेर्न सक्नुहुन्छ अब ठिक भयो ओके आई थिङ्क ठिकै बन्द रहेछ डिजाइन यसमा चाहिँ केही हल्का थोरै इफेक्टहरू राख्छौँ पछि गएर होइन राम्रो देखिन्छ त्यसपछि
अब के हामीलाई तिनजनाको फोटो राखौँ होइन, जुन हाम्रो सर हुनुहुन्छ होइन उहाँको फोटो, उहाँहरूको फोटो राखिदिन्छु म। ओके साइजहरू मिलाउनु पर्छ ल, ठिक छ यति। त्यसपछि फाइलमा जानुहोस्, ओपनमा जानुहोस्, तिनवटा फोटो ल्याउनु पर्ने हुन्छ होइन। ओके अब यहाँदेखि गएर म फोटो निकाल्छु, यहाँ छ फोटोहरू। त्यस्तै कि सबभन्दा पहिला हाम्रो सरको भयो होइन यहाँ, अनि त्यसपछि यो भयो। यहाँदेखि जस्ट लिनुहोस् सर्कल एन्ड जस्ट यसलाई ड्र्याग गर्नु फोटोलाई राम्रोसँग यसरी। ल मुख टु लिनुहोस् अनि फोटोलाई ड्र्याग गरेर लैजानुहोस् कहाँ आफ्नो फाइलमा, यहाँ यति ठिक छ। यहाँ यो भयो एकजना सरको फोटो भयो। त्यसपछि अर्को सरको पनि लिएर आऊँ होइन, नामअनुसार खोज्न पर्छ तपाईँको, त्यही भएर अलिक टाइम लाग्छ हल्का थोरै। अब अर्को एकजना सरको मैले खोज्छु यहाँ। ओके यहाँ भयो, जस्ट सर्कल बनाउनुहोस् यसरी एन्ड त्यसपछि सर्कल सिलेक्सनबाट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, इलिप्स भन्ने भन्छ यसलाई। जस्ट मुख टु लिनुहोस् अनि ड्र्याग गर्नुहोस् यहाँ यसरी। ओके अलि हल्का थोरै साइज ठुलो भएको छ, त्यही भएर म थोरै सानो गरिदिन्छु सरको फोटो जुन छ। ओके अब त्यसपछि अर्को सरको फोटो ल्याउनु, फाइलमा जानुहोस्, ओपनमा जानुहोस् एन्ड त्यसपछि हेरौँ यहाँ अरू सरको फोटो छ यहाँ कतै। ओके यो फोटो पनि यहाँदेखि लगेर एडजस्ट गरिहाल्ने, कन्ट्रोलसँग ट्रिगर हल्का थोरै साइज ठ्याक्क मिलाउने यसरी जति चाहिन्छ होइन, पर्फेक्टली मिलाउनुलाई यसमा। यो भयो ल साथीहरू, हेर्न सक्नुहुन्छ मसँग तिनटै फोटो भइसक्यो अहिले। अब ल त्यति भयो, अब यहाँ नाम लेख्नुपर्ने हुन्छ। नाम लेख्नको लागि तपाईँले युज गर्न सक्नुहुन्छ राउन्डेड रेक्ट्याङ्गल, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ होइन, टुल्स बक्सबाट ल्याएर बनाउनुहोस् यसरी। अनि यसमा जुन छ राउन्डिङ जुन छ हल्का पोइन्ट हल्का थोरै बढाउँछु म, 10 पिक्सल चाहिँदेखि म राखिदिन्छु यसलाई समथिङ 40 पिक्सल जति। ओके यति ठिक छ। यसमा जुन कलर छ साथीहरू मैले राखिदिन्छु ग्रिन कलर, यहाँ तपाईँले निलो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ यस्तो खालको, यो पनि ठिकै छ। सिफ्ट रोलसँग मैले यसलाई गरेँ कपी यहाँदेखि यसरी। ओके यो भयो ल यति भयो। लेख्नुपर्छ हामीले टेक्स्टहरू, मैले कुनै पनि टेक्स्ट नदेखि कपी गरिदिन्छु सर र होइन, टाइम धेरै लाग्दैन। सो यहाँदेखि नाम लेख्नुहोस्, जस्तै कि अब यहाँको नाम भयो साथी, पुरै पुरै ती फोनमा टाइपिङ गरौँ पछि गएर चेन्ज गर्न सकिन्छ कि हामीले यसलाई। ओके सर राहुल शर्मा यो भयो यति, जस्ट यहाँ राखिदिनुहोस् यसरी। अझै हल्का थोरै सानो गरिदिउँ, यसैमा फेरि इन्टर गरेर जस्तै अब के हुन्छ, जस्तै प्रबन्धक हुनुहुन्छ के हुनुहुन्छ होइन, यहाँदेखि लेख्न सक्नुहुन्छ प्रबन्धक। कन्ट्रोलसँग टी गरेर साइज हल्का थोरै मिलाइदिनुहोस् राम्रोसँगले यसरी, अक्षरको स्टाइल चेन्ज गरिदिउँ यहाँदेखि। पहिला फटाफट यसलाई के गर भन्ने होइन, लेखिहालौँ
यहाँको जुन नाम छ निरञ्जन अर्याल हो, निरञ्जन अर्याल। अनि यहाँ हुनुहुन्छ व्यवस्थापक। व्यवस्थापक अनि त्यसपछि यहाँदेखि अर्को कपी गर्नु सेम त्यस्तै। राकेश शर्मा यसमा जुन छन् यसमा निर्देशक भन्नु लेख्नु निर्देशक। निर्देशक ओके यो भयो। तपाईँले चाहनुहुन्छ भने यसको अक्षरको स्टाइल चेन्ज गर्न सक्नुहुन्छ, केही छैन। ओके अक्षरको स्टाइल जुन सानैदेखि मैले राखिदिन्छु कुन भनेपछि फर्स्टमै छ होला सायद डिजाइन फन्टहरू एक सेक। ओके यही राखिदिन्छु ल। ओके तपाईँले कुनै पनि फन्ट राख्न सक्नुहुन्छ, मैले यहाँ राखेको छुइनँ। कुनै पनि फन्ट तपाईँलाई चाहिन्छ भने भन्नु होला, म राखिदिन्छु डिस्क्रिप्सनमा लिङ्क, डाउनलोड गर्नु होला गएर यहाँबाट। ओके अब यसमा हल्का हल्का स्ट्रोक हालिदिउँ थोरै प्रत्येक फोटोमा। एफएक्समा जानुहोस्, यहाँदेखि स्ट्रोक भन्ने छ, स्ट्रोक चुज गर्नु होला। यसमा कलर व्हाइट छैन, स्ट्रोक मैले गरिदिन्छु यहाँदेखि रेड कलरको स्ट्रोक। अनि त्यसपछि चाहिन्छ भने हल्का थोरै पोइन्ट बढाउन सक्नुहुन्छ स्ट्रोकको, जस्तै कि मैले 5-6 पोइन्ट चाहिँ राखिदिन्छु। एफएक्समा जानुहोस्, यहाँदेखि स्ट्रोकमा जानुहोस्, इन्टर गरिदिनुहोस्, भयो यसरी। यो पनि सेम त्यस्तै एफएक्समा जानुहोस्, यहाँदेखि स्ट्रोकमा जानुहोस्, इन्टर गर्नुहोस्, बस भयो। यो फोटो हल्का थोरै ठुलो छ फर्स्टको, मैले थोरै सानो गरिदिन्छु म। ओके अब ठिक छ। एन्ड माथि यसमा पनि हामीले के गर्ने, व्हाइट कलरको स्ट्रोक हालिदिने अक्षरमा। एफएक्समा जानुहोस्, स्ट्रोकमा गएर एन्ड कलर जुन छैनदेखि राखिदिनुहोस् व्हाइट कलर। आई थिङ्क ठिक छ। अब 6 ठाउँमादेखि म 5 पोइन्ट राखिदिन्छु स्ट्रोकको। एन्ड त्यसपछि अझै एउटा काम गर्नुपर्छ, हामीले यसमा नि स्ट्रोक हालिदिने केही, जस्तै कि व्हाइट कलरको 5 पोइन्टको स्ट्रोक आउँछ, अझै हल्का थोरै पोइन्ट यसको बढाउने थोरै। ओके लगभग मैले राखिदिन्छु 7 जति। त्यसपछि यहाँदेखि जानु ड्रप स्याडोमा, ड्रप स्याडो जुन छ यहाँदेखि सबै ठिक छ। हल्का थोरै के हुन्छ डिस्टेन्स अझै हल्का साइज कम गरेर डिस्टेन्स हल्का थोरै बढाइदिने अलि। ओके हेर्न सक्नुहुन्छ लगभग यो भयो, साइज पनि हल्का थोरै बढाइदिउँ। ओके आई थिङ्क यति ठिक छ, हेर्न सक्नुहुन्छ लगभग 3D लुक जस्तै आयो यसमा। त्यसपछि यहाँदेखि आउटर ग्लो भन्ने अप्सन दिएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ कतै, यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। यसमा लगभग हल्का आउटर ग्लो राखेपछि थोरै फरक परेछ, यहाँदेखि साइज अनि हल्का थोरै बढाउन सकिन्छ हामीले यसमा, तर घटाइदिएकै राम्रो हुन्छ सायद। यसमा कुनै पनि इफेक्ट जस्तो लागेन मलाई, त्यही भएर म यसलाई यसलाई राखेन, यहाँ जस्ट ओके गरिदिन्छु। यो भयो लगभग, हेर्न सक्नुहुन्छ एउटा सानोतिनो जुन छ डिजाइन होइन रेडी भइसकेको छ बनाएर। शुभकामना कार्ड जस्तै तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो काममा होइन। हल्का थोरै क्रप गरिदिउँ, धेरै ठाउँ मतलब स्पेस भएछ तल, त्यही भएर जस्ट क्रप टुलमा जानुहोस्। एन्ड यो जुन छदेखि म राखिदिन्छु रेसियोमा, यसलाई मिलाउने राम्रोसँग। अब यो भयो, ल हेर्न सक्नुहुन्छ लगभग यति आइसकेको छ। अझै यसमा केही रह्यो होइन, हल्का थोरै रोटेट गरिदिउँ ल, माथिको पनि पोइन्ट हल्का बढी भएछ फाल्तु, यो पनि काट्दिउँ। ओके हेर्न सक्नुहुन्छ लगभग आइसकेको छ, तपाईँले कुनै क्रप नगर्ने केही फरक पर्दैन लगभग, हेर्न सक्नुहुन्छ। साथीहरू जुन डिजाइन छ लगभग कम्प्लिटली भइसकेको छ डिजाइन। अब यसमा तपाईँलाई कुनै समस्या हुन्छ भने प्लिज भन्नु होला कमेन्ट सेक्सनमा, मैले यसको जुन छ होइन PSD फाइल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हजुरले डाउनलोड गर्नु होला अनि त्यसलाई एडिट गरेर आफ्नो काममा युज गर्न सक्नुहुन्छ। तपाईँले यसमा संस्थाको नाम भयो, त्यसपछि अब होइन फोटोहरू जुन छ चेन्ज गरेर अर्को राख्न सक्नुहुन्छ यसमा सबै कुराहरू। साथीहरू भिडियो कस्तो लाग्यो, तपाईँलाई डिजाइन कस्तो लाग्यो कमेन्ट सेक्सनमा आएर भन्नु होला। कुनै पनि तपाईँलाई समस्या हुन्छ भने प्लिज होइन कमेन्ट सेक्सनमा सोध्नु होला, म यसको रिप्लाई गर्छु। एन्ड साथीहरू तपाईँलाई डिजाइन कस्तो लाग्यो होइन,
प्लिज भन्नु होला कमेन्ट सेक्सनमा, अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। एउटा नेपाली च्यानल हो, सपोर्ट गर्नुहोला, होइन, तपाईँहरूको सपोर्टबाट अगाडि बढ्ने हो। सो थ्याङ्क यू सो मच साथीहरू, आजको भिडियो हाम्रो यति नै हुन्छ। अर्को भिडियोमा अर्को कुनै नयाँ डिजाइनको साथमा आउँछु, तबसम्मको लागि बिदा चाहन्छु। थ्याङ्क यू सो मच तपाईँहरूलाई।